आज तपाईँ तल हुनुहुन्छ, त्यसो भए जिग जिग्लरको भनाइ छ, तपाईँलाई माथि पुग्नलाई छ पाइला हिँड्न जरुरी छ। यो छवटा पाइलालाई पछ्याउनुहोस्। खुसी, धन, असल सुस्वास्थ्य र अवसर तपाईँले पनि पाउन सक्नुहुन्छ। केही फरक पर्दैन कि तपाईँ को हो, कहाँबाट आउनुभएको हो। तपाईँसँग सबै खुबी छ छैन, तर यदि तपाईँ आफ्नो जीवनलाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने यो बुक समरी तपाईँको लागि हो। राल फोल्डिमर्सनले एकपल्ट भनेका थिए, हिजो र भोलि त्यति महत्त्वपूर्ण छैन जति अहिले महत्त्वपूर्ण छ। त्यसो भए तपाईँ आफ्नो जीवनमा कहाँ हुनुहुन्छ? तपाईँलाई लाग्छ तपाईँले आफ्नो सबै खुबीको प्रयोग गर्नुभयो? सायद तपाईँलाई लाग्छ कि तपाईँले अहिलेसम्म केही पनि हासिल गर्न सक्नुभएको छैन जुन तपाईँ डिजर्भ गर्नुहुन्छ। तर त्यसो हो भने यो छवटा स्टेपलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। पहिलो स्टेप छ सेल्फ इमेज। माथिसम्म पुग्ने बाटो तपाईँबाट नै सुरु हुन्छ। यो त्यति सजिलो भने छैन, तर यदि तपाईँ नै आफूले आफूलाई विश्वास गर्नु हुँदैन भने अरूले पनि तपाईँलाई विश्वास गर्दैनन्। एउटा प्रख्यात भनाइ छ नि, खेलमा हारेको मानिसले फेरि जित्न सक्छ, तर मनैबाट हारेको मानिसले कहिले जित्न सक्दैन। स्टेप टू छ तपाईँको सम्बन्ध अरूसँग कस्तो छ। पोजिटिभ सेल्फ इमेज जति चाँडो तपाईँ आफ्नो जीवनमा लागू गर्नुहुन्छ त्यति नै तपाईँको कन्फिडेन्ट बढ्दै जान्छ र पर्फर्मेन्स बेटर हुँदै जान्छ। तपाईँको मानिसहरूलाई हेर्ने नजरहरू बदलिँदै जान्छ। जब तपाईँ मानिसहरूको असल कुरामा मात्र फोकस गर्नुहुन्छ तब मात्र तपाईँ उनीहरूलाई राम्रो व्यवहार गर्न सक्नुहुन्छ। जब तपाईँले उनीहरूलाई राम्रो व्यवहार गर्नुहुन्छ तब मात्र उनीहरूले पनि तपाईँलाई राम्रो व्यवहार गर्छन्, जसले गर्दा मानिसहरूसँग तपाईँको सम्बन्ध अझ राम्रो बन्दै जान्छ। स्टेप तिन छ लक्ष्य। यो स्टेपसम्म तपाईँको सेल्फ इमेज र मानिसहरूसँगको सम्बन्ध पनि राम्रो छ। तपाईँ मिहिनेत गर्नुहुन्छ, आफूलाई बिजी राख्नुहुन्छ, तर कसको लागि र तपाईँको जीवनमा के पाउन चाहनुहुन्छ? तपाईँको जीवनको लक्ष्य के हो? त्यसैले जीवनमा लक्ष्य एकदमै महत्त्वपूर्ण छ। लक्ष्य बिना तपाईँ हिँड्नुभयो भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न, किनभने तपाईँको जीवनको गन्तव्य नै हुँदैन। कुनै गन्तव्य नै नभएपछि तपाईँ जीवनमा कसरी सफल हुन सक्नुहुन्छ? रोजर बेनिस्टर एक पेसेवर धावक थिए। उनले एक दिन एउटा लक्ष्य बनाएर भने, म 4 मिनटमा 1 माइल दौडिने कोसिस गर्नेछु। तर उनका ट्रेनरले भने कि उनको अहिलेसम्मको सर्वश्रेष्ठ रेकर्ड 4 मिनट 6 सेकेन्ड हो। मैले वैज्ञानिक रूपमा पत्ता लगाएँ कि कम समयमा दौड पुरा गर्नु असम्भव छ, ट्रेनरले भने र डक्टरले भने। तपाईँ 4 मिनटमा 1 माइल दौडिन चाहनुहुन्छ, तर किन? तपाईँको मुटु छातीबाट बाहिर आउँछ, तपाईँ यो गर्न सक्नुहुन्न। सबैले सोचे कि 4 मिनटमा 1 माइल दौड मानव क्षमताको बसमा छैन, तर रोजर निराश भएनन्। उनले आफ्नो लक्ष्य पुरा ध्यान दिएर र असम्भवलाई सम्भव बनाएर देखाइदिए। रोजर 4 मिनटमा 1 माइल दौड पुरा गर्ने पहिलो रनर भए। स्टेप 4 छ एटिट्युड। माया गर्ने परिवार, राम्रो स्वास्थ्य, सबैबाट सम्मान र धेरै आम्दानी तपाईँले पनि पाउन सक्नुहुन्छ यदि तपाईँले राइट एटिट्युड लिएर हिँड्नुभयो भने मात्र। सिचुएसन जस्तो सुकै होस्, पोजिटिभ या नेगेटिभ रियाक्ट गर्ने तपाईँको हातमा हुन्छ। इच्छा तपाईँको काम असल तरिकामा गर्ने कि ठग्ने। एटिट्युड सुन्दा सानो शब्द जस्तो लाग्छ, तर यो जीवनमा महत्त्वपूर्ण छ। गर्मीको दिउँसोको समयमा एक समूह रेलबाट अगाडि काम गरिरहेका थिए। त्यसै बेला एउटा ट्रेन बिस्तारै त्यहाँबाट जाँदै गर्छ। ट्रेनको लास्ट एयर कन्डिसनर डब्बामा सबैको नजर पुग्छ। जब यो लास्ट ट्रेन उनीहरूको सामुन्ने आउँछ तब अचानक झ्याल खुल्छ र एक प्यासेन्जर बाहिर हेरेर भन्छन्, देव के यो तिमी हौ? त्यो मानिस वास्तवमा समूहको लिडर देव एडर्सनलाई देखेर सोधिराखेको हुन्छ। देवले पनि रिप्लाई गर्दै भन्छन्, बिल्कुल म नै हुँ जिम, तिमीलाई देखेर खुसी लाग्यो। दुवैजना साथीहरू एकअर्काको हालखबर सोध्छन्। फेरि जिम देवलाई आफ्नो घरमा जानको लागि इन्भाइट गर्छन्। जिम मर्फी वास्तवमा रेलबोर्ड कम्पनीको अध्यक्ष थिए। त्यस समूहका मानिसहरू छक्क परे कि देवले व्यक्तिगत रूपले उनलाई चिनेका थिए। जब जिमको ट्रेन त्यहाँबाट जान्छ देवले उनीहरूलाई बताउँछन् कि बिग बोस जिम उनको कसरी यति राम्रो साथी बने। 20 वर्ष पहिला देव र जिम एकै टोलीमा काम गर्थे, दुवै रेलबोर्डमा सँगै काम गर्थे र उनीहरू दुवैको मित्रता पनि त्यही क्रममा भयो। तर जहाँ देव $75 लागि काम गर्थे वहीँ जिमले रेलबोर्ड सुधारको लागि काम गरे। एउटाले चालक दलको नेतृत्व गर्ने मौका पाए भने अर्कोले पुरै कम्पनीको नेतृत्व गर्ने जिम्मा पाए। देव औसतसम्म सन्तुष्ट थिए, जबकि जिमको लक्ष्य थियो उत्कृष्टता हासिल गर्ने। यसरी जिम एक सही दृष्टिकोणको कारण आफ्नो पुरस्कार पाए।
र स्टेप 5 छ काम कति जना मानिसहरू छन् जसलाई सोमबार मनै पर्दैन कति मानिसहरू यस्ता छन् कि उनीहरूलाई काममा जानको लागि मोटिभ नै हुँदैनन् तर यस्तो माइन्डसेटले तपाईलाई कहिले पनि टपमा पुर्याउँदैन आफ्नो कामसँग प्रेम गर्न सिक्नुहोस् एक्स्ट्रा इफोर्ट दिनुहोस् र एक्स्ट्रा लॉयल्टीको साथ काम गर्नुहोस् तपाईलाई लाग्छ होला एउटा थोरै तल भएको काम र रिसा बोससँग कसले काम गर्न सक्छ होला तर लागिराख्नुहोस् एक दिन तपाईले कामको पुरस्कार नमिले पनि तपाईको जीवनमा धेरै राम्रो रिजल्ट पाउन सक्नुहुन्छ तर हामी धेरै जस्तोको एउटै समस्या छ त्यो हो हामीले सोचेको जस्तो जागिर नपाउनु र पाए पनि जबरजस्ती गर्नु तर त्यसमा गल्ती कसको हो जुन काम तपाई गर्दै हुनुहुन्छ त्यो काम तपाईलाई गर्नै मन लाग्दैन र तपाई किन सफलताको बारेमा सोच्नुहुन्छ यस्तो हो भने त्यो असम्भव छ तर अझै ढिलो भएको छैन आफूलाई मनपर्ने काम खोज्नुहोस् या जुन काम गरिराख्नु भएको छ त्यसलाई मन पराउन थाल्नुहोस् अनि मात्र तपाई खुशी रहन सक्नुहुन्छ स्टेप 6 छ इच्छा तलको 5 स्टेप चढिसकेपछि सफलतामा पुग्न अब एक स्टेप मात्र बाँकी छ त्यो हो इच्छा इच्छाले नै तपाईलाई ठूलो कामको लागि प्रेरणा दिन्छ त्यसैले आफ्नो लागि लिमिटेशन डिसाइड नगर्नु होला इच्छा यति शक्तिशाली हुन्छ कि यसले जस्तो सुकै परिस्थितिलाई तोड्न सक्छ एक पटक बिल मास्के नाम गरेका एक बक्सर थिए उनले बक्सिङमा धेरै कडा विपक्षीलाई पराजित गरेका थिए उनले विश्व हेभीवेट च्याम्पियनशिप पनि खेलेका थिए तर बिल 25 वर्ष हुँदा उसलाई गम्भीर रोग लागेको थियो डाक्टरले उनलाई बक्सिङ छोड भने तर बिलले राजी भएनन् उसको लागि पैसा कमाउने हो एकमात्र तरिका थियो माथिबाट उसको परिवारको पनि उनीमा नै पूर्णतया निर्भरता थियो बिल 2 वर्षसम्म बक्सिङ गरिरहे यस समयसम्म उसको मृगला फेल भइसकेको थियो उसको स्वास्थ्य झन् खराब हुँदै गइरहेको थियो बिल यति कमजोर भइसकेको थिए कि उसले न त जिममा तालिम दिन नसक्थे न त अन्त कतै अब ऊ घरमा बस्ने बाहेक अर्को विकल्प थिएन ऊ आफ्नो रोगबाट दुखी थिए तर आफ्नो परिवारलाई गरिबीमा संघर्ष गरिरहेको देख्दा उनी झनै दुखी भए क्रिसमस आउँदै थियो र बिलले क्रिसमसमा उनको परिवारलाई उपहार दिने सोच बनाए उनले सोचे कि म यति त गर्न सकिहाल्छु नि उनी आफ्नो म्यानेजर ज्याकोमा गए उनलाई आफ्नो लागि एउटा फ्लाइट अरेन्ज गरिदेऊ भनेर रिक्वेस्ट गरे तर म्यानेजरले त्यसो गर्न अस्वीकार गरे तर बिल अडिक भए बिललाई थाहा थियो कि अब उनीसँग धेरै समय बाँकी छैन हुनसक्छ यो उसको परिवारसँग अन्तिम क्रिसमस हो त्यसैले उनले यस क्रिसमसमा केही विशेष दिन चाहन्थे ज्याकले बिललाई सेपमा फर्किन भन्छन् तर बिल आफ्नो सम्पूर्ण शक्ति जोगाउन चाहन्थे उनले ज्याकलाई वचन दिए कि उनी यो लडाई लगनशीलताका साथ लड्नेछु भने म्यानेजरले बिलको लागि राम्रो अपोनेन्ट पनि खोजे र बक्सिङ नेबेस्कोमा आयोजित गर्ने निर्णय गरियो बिलले स्यान ब्रान्डसँग फाइट गर्नु पर्यो जो उनी जस्तै शक्तिशाली फाइटर थिए धेरै महिनापछि बिल रिङमा फर्केका थिए उसको शरीर कमजोर थियो तर हौसला मजबुत र त्यो दिन ऊ $2400 लिएर घर फर्किए बिलले आफ्नो इनामको सबै पैसा खर्च गरे र आफ्नो परिवारको साथ सबैभन्दा राम्रो क्रिसमस मनाए तर 26 डिसेम्बरमा उनको परिवारले उनलाई अस्पताल लगे बिलको नयाँ वर्षभन्दा एक दिन अघि मृत्यु भयो उनका साथीहरूले यो विश्वास गर्न सकेनन् केवल 6 हप्ता अघि उनले 4-4 उसको विपक्षीलाई नकआउट गरेका थिए यो इच्छाको शक्ति जुन बिलको अन्तिम पञ्चमा थियो निष्कर्ष तपाईले टपमा पुग्नको लागि 6 स्टेपको बारेमा सिक्नुभयो जुन हो सेल्फ इमेज अरूसँगको सम्बन्ध लक्ष्य एटिट्युड काम र इच्छा जो कोही पनि टपमा पुग्न सक्छ यदि उनीहरूले चाहे भने यसको लागि उमेर शिक्षा अनुभवको सीमा छैन तपाईले गर्ने भनेको यो 6 स्टेपलाई पछ्याउने मात्र हो जसले तपाईलाई माथि पुग्न मद्दत गर्नेछ जहाँ खुशी प्रेम र राम्रो स्वास्थ्य र धेरै अवसरहरू तपाईको लागि पनि खुल्ला छ